प्रिय श्रोताहरू नमस्कार। कार्यक्रम आजको सन्दर्भ लिएर उपस्थित भइसकेको छु म हेम चापागाई, प्राविधिक सहयोगी साथी सनम श्रेष्ठको साथमा। कार्यक्रम आजको सन्दर्भ सामुदायिक रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा हरेक साँझ 6 बजेको समाचार पछाडि प्रसारण हुँदै आइरहेको छ र यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न समुदायका अगुवाहरूसँग रहेर विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामीलाई गर्व पनि लागेको छ। त्यस्तो अतिथि हामीले आजको कार्यक्रममा पाएका छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र वर्तमान नेपाली काङ्ग्रेसका खेलकुद विभाग प्रमुख तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत आज स्टुडियोमा हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पूर्व मन्त्रीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। र आज सिन्धुपाल्चोकमा जन्मिएको मान्छे र देशको एउटा उच्च ओहदामा पुगेर आज सिन्धुपाल्चोक वासीहरू, पूर्व सिन्धुपाल्चोक वासीहरू चाहिँ कसरी बसेका छन् भन्ने हेर्नको लागि विजय बस्ती आइपुग्नु भएको छ। यहाँलाई कस्तो लागेको छ? मलाई धेरै खुसी लाग्यो। एक त चाहिँ आफ्नो जिल्लाका साथीहरू, यसको मतलब जिल्लाभन्दा बाहेकको चाहिँ यसमा हामीलाई अरू स्वार्थ फरक छ भन्ने कुरा होइन। तर विशेष गरी आफ्ना जिल्लाका साथीहरू यति टाढा आएर त्यो जमानामा अत्यन्तै दुःख कष्ट खपेर यो ठाउँमा एक किसिमको नयाँ सृजना नै गरेर धेरै मिहिनेतका साथ साथीहरू आउनु भएको रहेछ। र त्यसमा पनि अहिले चाहिँ सिमानाको नजिकको यो बस्ती बेला बेलामा अप्ठ्यारो पर्दाखेरि लड्नुपर्ने भिड्नु पर्ने मात्रै होइन, राष्ट्रियताको हिसाबले पनि एउटा राष्ट्रवादको भावनाबाट ओतप्रोत भएर सीमा सुरक्षाका लागि बिना तलब र बिना वर्दी सिपाही भएर काम गरेको समेत मैले देखेँ र आफ्नो क्षेत्रमा धेरै प्रगति गरेको पनि देखेँ। यही रेडियोको कुरा गर्नुपर्दाखेरि पनि वीरगन्जकै पुरानो रेडियोको रूपमा स्थापित गर्नुभएको रहेछ साथीहरूले। सञ्चारको क्षेत्रमा पनि र शिक्षाको क्षेत्रमा पनि आफ्नो परिश्रमले आफ्ना साथीभाइ जुटेर स्कुलहरू खोल्नेदेखि लिएर यहाँका विकास निर्माणमा चाहिँ अहम भूमिका जो निर्वाह गर्नुभएको छ। अब त्यसैले म चाहिँ खुसी मात्रै छैन कि जिल्लावासीको हैसियतबाट म यो गर्व पनि गर्न चाहन्छु। र विक्रम श्रेष्ठ भन्ने एकजना भाइ, उहाँले चाहिँ मलाई यहाँ सम्पर्क गराइदिनु भयो र म चाहिँ बाह्रमा खुम्बाल खँडका यो स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको कार्यक्रम खेलकुद विभागले गरेको थियो। मणिभूषण यादवजी हाम्रो संयोजक हुनुहुन्थ्यो, केन्द्रीय सदस्य खेलकुद विभागको। त्यहाँ आउने क्रममा चाहिँ म यहाँ पनि आउनुपर्छ भनेर साथीहरूले भन्नुभयो र यहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाका र दोलखा लगायत त्यो छिमेकी जिल्लाहरूका मान्छेहरूको यहाँ ठुलो बस्ती छ भनेर भन्नुभयो। म यहाँ आइपुगेँ र यहाँ आइपुगेर मैले केही कुराहरू अध्ययन गर्दा हिजो बेलुकादेखि अहिलेसम्म चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटाहरू, विकास निर्माणको कुरा त एउटा पक्ष छँदैछ। मैले फेरि दोहोऱ्याउन चाहेँ, राष्ट्रियताको हिसाबले, राष्ट्रवादको हिसाबले पनि सीमामा बसेर यत्रो लडाइँ लडेर यहाँको एक चिम्ठी भूगोलका बारेमा कसैले धावा बोल्न नसक्ने गरी यहाँ लड्नु भएको छ। त्यसका लागि पनि मलाई धेरै खुसी लाग्यो। हजुर, यहाँलाई त हामीले सामाजिक सञ्जालमा धेरै पाउँछौँ र मन्त्री बहाल रहेकै स्थितिमा पनि यहाँका विभिन्न समाचारहरू आइरहेको थियो। जस्तै कहिले पूर्वमा गएर चाहिँ आगलागी पीडितहरूलाई सहयोगी गर्ने, कहिले पश्चिममा गएर त्यस्तै सहयोगहरू गर्ने। यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि जति पनि ठाउँमा घुम्नुभयो, कस्तो पाउनु भएको छ? जस्तो सरकारले त्यसमा ध्यान पुर्याउन सकेका छैन, स्थानीय तहमा अझै पनि यस्ता समस्याहरू छन्, के पाउनु भएको छ यहाँले? म चाहिँ सानै उमेरदेखि सामाजिक कामहरू गर्दै हिँड्ने मान्छे हुँ। मेरो फोकस सबभन्दा बढी शिक्षामा थियो र मैले 32 वर्षसम्म एसएलसीको सिन्धुपाल्चोकका विद्यार्थीलाई निःशुल्क त्यो कोचिङ क्लास पनि पढाउँदै आएँ र अरू शिक्षाको क्षेत्रमा पनि मैले सहयोग गर्दै आएँ। र यो सन्दर्भमा मैले बेला बेला भन्ने पनि गरेको छु, राजधानीको नजिक भएर पनि अत्यन्तै पिछडिएको, विकास र शिक्षामा पिछडिएको जिल्ला सिन्धुपाल्चोक अहिले नेपालको सबभन्दा पहिलो साक्षर जिल्ला घोषणा भएको छ सिन्धुपाल्चोक। गर्व पनि लाग्छ। र यति हुँदाहुँदै पनि हाम्रो भूगोल चाहिँ अत्यन्तै डाँडा काँडा, खोला नाला, भिर पाखा पखेरा मात्रै होइन, पछिल्ला दिनहरूमा त पानी पोखरा पछि सबभन्दा बढी हामी कहाँ पर्छ बारबिसेमा। त्यहाँको भूगोल हेर्दाखेरि अलिकता कच्चा माटोहरू जस्तो छ।
त्यसमा पनि 72 सालको महाभूकम्पको पराकम्पनपछि सिन्धुपाल्चोक जिल्ला छेदविच्छेद भएको छ र वर्षै पछि ठुलो सङ्ख्यामा धनजनको क्षति त्यहाँ भइरहने गर्छ र भूकम्पबाट पनि पीडित, बाढी पहिरोबाट पनि पीडित, हुँदा कोरोनामा पनि सबभन्दा पहिला सिन्धुपाल्चोकै मान्छे मर्नु पर्यो र यी प्राकृतिक विपत्तिहरूमा सधैँभरि लड्ने, खेल्ने, काम गर्ने, सहयोग गर्ने मलाई बानी नै परिसक्यो। भर्खरै पनि हामीले ताप्लेजुङको आगलागी पीडित हजुर त्यसपछि अब नेपालीका मनहरू यति राम्रो छ हेर्नुहोस्, हामीले रिक्वेस्ट गऱ्यौँ भने संसारभरिका नेपालीहरू जहाँ बसेका छन्, खाडी मुलुकमा 46 डिग्रीको तापक्रममा फलाम छुट्नेदेखि लिएर अमेरिकामा बसेर 2-4 पैसा कमाएर इज्जत धानेका मान्छेहरू समेत पनि हामीलाई सहयोग गरिन्छन् र म यो प्राकृतिक विपत्तिमा जनताको साथमा खेल्ने र सहयोग गर्ने मलाई बानी नै परिसक्यो। त्यस कारणले गर्दाखेरि म आफ्नो जिल्लाको मात्रै कुरा होइन, म एउटा नेपालीको नाताले, त्यसमा पनि एउटा पार्टीको म केन्द्रीय सदस्य पनि हुँ र यो देशमा मन्त्री भइसकेको मान्छे, मेरो दायित्व नेपालका प्रति नै छ। त्यसले जहाँ विपत्ति पर्छ, जहाँ आपत्ति हुन्छ, म हिँडिरहेको छु। तपाईँले भन्नुभएको जस्तो यो उसमा पनि ताप्लेजुङमा पनि 57 घरधुरी पूर्ण रूपमै नष्ट भएछ। त्यो समाचार सुन्ने बित्तिकै हामीहरू आर्थिक प्याकेजहरू लिएर गयौँ र म शिक्षालाई अलि जोड दिने मान्छे भएको हुनाले त्यहाँ पनि यो आगजनीबाट चाहिँ ध्वस्त भएको सम्पत्ति ध्वस्त भएका परिवारहरू बिहानको घटनाले गर्दा मानवीय क्षति भएन। सबभन्दा गरिब र अलि पढ्न चाहिँ ट्यालेन्ट खालको विद्यार्थी एकजना मलाई दिनुहोस् र म चाहिँ काठमाडौँको सुविधा सम्पन्न स्कुलमा राखेर उच्च शिक्षासम्म पढाइदिन्छु र रोजगारीको पनि जिम्मा लिन्छु भनेर आएँ। काठमाडौँ गएर मैले त्यो पढाउने ठाउँ व्यवस्था पनि गरिसकेँ। केही दिनभित्रमा अब शैक्षिक सत्र सुरु हुन थाल्यो, लगेर पढाइदिन्छु। र मेरो सिन्धुपाल्चोकको कुरा गर्ने हो भने त कोरोनाबाट चाहिँ मरेको चाहिँ महिलाको बच्चा 9 दिनको त्यो मैले जिम्मा लिएर आएको छु। 1 लाख रुपियाँ मैले पौष्टिक आहारलाई जिम्मा लगाइदिएँ। उच्च शिक्षा र जागिरको जिम्मा ल्याएको छु। यो चाहिँ बाढी पहिरोमा परेका बच्चाहरू, धेरै बच्चाहरूलाई कलेजमा ल्याएर स्कुलमा ल्याएर पढाउने काम पनि गरिरहेको छु। यहाँले यसो गरिरहँदा जुन एउटा जनतासँगको भावना छ, त्यसरी हेर्दाखेरि यहाँलाई एउटा भावनात्मक नेताको रूपमा पनि हामीले महसुस गर्छौँ। तर कुनै पनि ठाउँमा चाहिँ मोहन बहादुर बस्नेत चाहिँ एउटा हक्की मान्छे हो, उसले चाहिँ कुनै फल्ट देख्यो भने पिटिहाल्छ पनि भन्छन् नि। कुरा के हो भनेदेखि चाहिँ अब हरेक कुरामा पिटेर हिँडेर त साध्य छैन, तर राम्रा कुरामा कोही बाधक बन्न थाल्यो भने, जनताको परिवर्तनका लागि, विकासको लागि, मलाई चाहिँ पञ्चायत कालमा निःशुल्क पढाएर बस्दा त्यहीँबाट लगेर जेलमा हालिदिएको छ। अब गरिबका छोराछोरीलाई पैसा खर्च गरेर आफूले समय खर्च गरेर पढाउनु नपाउनु, त्यस्तोमा जेल जान परेपछि अनि बाँकी राख्ने। त्यसैले मैले चाहिँ राम्रा कामका लागि बाधा विरोधहरू बढ्न थाल्यो, राम्रो भन्ने कुरा जनतालाई महसुस दिन सकियो भने त्यो अवरोध हटाउनु पर्छ भन्ने सिलसिलामा अलिअलि झडपहरू पनि भएका छन्। म यसलाई स्वीकार्न तयार छु। तर म चिया, पान, सुपारी, ल्वाङ, सिगरेट, ड्रिङ्क केही नगर्ने मान्छे, म पनि पढे लेखेको मान्छे, मैले त्यसरी हिँड्नु जरुरी थिएन। तर परिवर्तनको नाउँमा र जनताका नाउँमा विरोध गर्नेहरूलाई पेल्नुपर्छ भन्ने मान्यता मेरो पनि छ। र मैले विकासकै बारेमा पनि सडक खोल्दै जाँदाखेरि विभिन्न किसिमको न्यु पारेर बाटो ब्लक गरिदिन्छ, काम गर्न दिँदैनन्। मैले डोजरमै केटाहरू राखेर तलब दिएर अन्याय नगरिकन खन्ने, जति बाटो खन्दाखेरि दुवै तरिकालाई बराबर पर्ने गरी लाने, रुट क्लियर गर्दा। तर विरोध भयो भने चाहिँ त्यो विरोध हटाएर पनि काम गर्नुपर्छ भनेर हिँड्दाखेरि सायद मेरो निर्वाचन क्षेत्रमा आज सबै टोल त्यस्तो पहाडी जिल्लामा सबैका गाउँमा मोटर बाटो पुर्याउन सकेका छु। बिजुली सबै कहाँ पुग्न सकेका छ। खानेपानीको एउटा अभियान नै छेडेका छौँ। शिक्षाको क्षेत्रमा त अब एक किसिमको धेरै ठुलो प्रगति नै भएको छ। त्यसैले विकासको लागि अवरोध सिर्जना गर्ने कुरामा हामीले छोड्नुहुन्न भन्ने हो। जस्तै उदाहरणको लागि बाटो खन्दै जाँदा ढुङ्गाहरू देखियो, मुढा देखियो, पहरो देखियो भने पनि त स्क्राप ड्रेलले हानेर भरसम्म सकेन भने ब्लास्टिङ गरेर भयो भने त क्लियर त गर्नु पर्यो नि गन्तव्यमा त्यो पुर्याउनलाई। त्यो विषयमा चाहिँ अड्किन थाल्यो भने म हेरेर बस्दैन। त्यस कारणले कहिलेकाहीँ झडप पनि हुन्छ। जस्तै अहिले नै स्वास्थ्य सामग्री कोरोना भाइरसको महामारीमा बाँड्दा धेरै पटक पुलिससँग हाम्रो झडप भयो र हामी ठेल्यौँ। मुद्दा बोक्न तयार, कुट्न तयार, पिटिन तयार, तर जनताको पक्षमा हामी उभिन्छौँ। यो महामारीमा हामी सहयोग गर्छौँ भएर हामी हिँड्यौँ, हामी सफल भयौँ। नेपाल अधिराज्यभरमा धेरै ठाउँमा काम गरेर हिँड्नेलाई एकद्वार प्रणालीको नाउँमा, लकडाउनको नाउँमा रोकिए, तर हामीले लकडाउन पनि मानेनौँ। यसो भन्दा मलाई
असिजिलो छैन, किनभने हजुर, उद्देश्य राम्रो थियो र हामीले चाहिँ एकद्वार प्रणाली पनि मानेनौँ र हामीले जनताको घर दैलोमा स्वास्थ्य सामग्री वितरण गऱ्यौँ, खाद्यान्न वितरण गऱ्यौँ, ठाउँ अनुसार नगद पनि बाँड्यौँ र बाढी पहिरोमा हामी त्यतिकै खट्यौँ। अहिले तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभयो, सायद यो चैत्र 11 गते लकडाउन सुरु भयो, 12 गते भयो म हिँडेको। म दसैँमा 3 दिन, तिहारमा 2 दिन आराम गरेको छु, त्यसपछि आराम गरेको छैन। कामै गरिरहेको हुनाले आजकल यो सामाजिक सञ्जालमा कतै न कतै आउने हुनाले मलाई लाग्छ सामाजिक काम गरेर सञ्जालमा चाहिँ अलिक बढी चर्चाको विषय बन्ने मान्छे मध्येमा म एकजना हुँ भन्ने लाग्छ र हजुर, त्यसका लागि त होइन, राम्रो काम गर्दाखेरि त्यो चिज हुँदो रहेछ। हजुर। अलिकति मैले प्रसङ्ग परिवर्तन गरेँ र यहाँ नेपाली काङ्ग्रेसको चाहिँ खेलकुद विभागको प्रमुख पनि हुनुहुन्छ। यहाँलाई कस्तो लाग्छ नेपालमा खेलकुदको अहिलेको अवस्था के छ? हेर्नुहोस्, खेलकुदको बारेमा नेपालको सरकार, हजुर, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, भएको बेला होस्, चाहे कम्युनिस्टका बेला होस्, कसैका होस्, यसलाई कुनै प्राथमिकतामा राखेन। हजुर, हजुर, यसको कम्युनिस्टले चाहिँ फेरि के गर्यो भने काङ्ग्रेसले प्राथमिकतामा राखेन, कम्युनिस्टले प्राथमिकतामा चाहिँ राख्यो आफ्नो मान्छेलाई त्यहाँ छिराएर हिजो शरदचन्द्र शाहको शैलीमा कब्जा गर्ने हिसाबले चाहिँ इन्ट्रेस्ट राख्यो। हजुर, हजुर, तपाईँलाई उदाहरणको लागि कम्युनिस्टहरूले चाहिँ नियम कानुनलाई पनि तोडे। नेपाल सरकारको स्वीकृति बिना विदेशीहरूको सहयोग कसैले लिन पाइँदैन, यो हाम्रो कानुनले प्रदान गरेको अधिकार हो वा कानुनमा व्यवस्था भएको विषय हो। अहिले ओलम्पिक कमिटीले यस्तो कानुन बनाइदियो कि कम्युनिस्टको 2/3 नजिकको बहुमत हुँदा यो ओलम्पिक कमिटीले चाहिँ संसारमा जो कसैले केही सहयोग गर्न पर्यो भने नेपाली सरकारको स्वीकृति नलिकन त्यो ओलम्पिक कमिटीले स्वीकार्न पाउने, किनभने त्यहाँ कम्युनिस्टहरूको वर्चस्व छ। भनेपछि आर्थिक अनियमितता गर्नको लागि चाहिँ नेपाल सरकारलाई हिसाब किताब पेश गर्न पर्ने हो, त्यस्तो खालको छ। र खेलाडीहरूका लागि चाहिँ म खेल खेलेर हजुर, मेरो जीविका चल्न सक्छ, मेरा बालबच्चाहरू हुर्काउन सक्छु, म यो देशको चाहिँ हुने खाने नै नागरिक बन्न सक्छु भन्ने परिस्थिति नेपालमा निर्माण भइसकेको छैन। त्यति हुँदाहुँदै पनि बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात खेलकुदका गतिविधिमा अलिअलि सुधार भइरहेको छ र केही खेलाडीहरू चाहिँ अब जस्तै बाँच्न सक्ने पनि यहाँ भएका पूर्व छन्। खेलाडी पनि भएको मैले बुझेसम्म यहाँ मार्सल आर्टको खेलाडी पनि भएको कारणले कस्तो देख्नुहुन्छ? जस्तो यहाँ त युवा नेता हुनुहुन्छ, भोलि भविष्यमा यहाँले पार्टीगत तर्फबाट अथवा सरकारकै संयन्त्रमा पनि निकट भविष्यमै जोडिन सक्नुहुन्छ। यहाँको सोच के छ? यहाँबाट चाहिँ नेपाली खेलाडीहरूले के आशा राख्न सक्छन्? धन्यवाद, महत्त्वपूर्ण क्वेसन गर्नु तपाईँले। नेपाली काङ्ग्रेसको खेलकुद विभाग पहिला पनि थियो र विभिन्न पार्टीका विभागहरूमा खेलकुद विभाग पनि हुन्छन्। नेपालमा म पहिलो मान्छे हुँ जसले मलाई मेरो पार्टी सभापतिज्यूले वा पार्टीले मलाई विभागको प्रमुख बनाएपछि 3 दिनभित्रमा मैले खेलकुद विभागको अफिस छुट्टै राखेर सञ्चालन गरेका छु। 3 दिनभित्रमा र विभागको अफिस नै पार्टीको केन्द्रीय कार्यालय बाहिर आजसम्म कुनै पार्टीको गएको मलाई इतिहास थाहा छैन, होइन। र किन मैले छुट्टै विभागको अफिस खोलेँ भन्दाखेरि काम गर्नु धेरै छ, त्यस कारण त्यसलाई एउटा चाहिँ कार्यालयकै रूपमा बसेर सञ्चालन जाउँ र 24 घन्टा यो काम चाहिँ अथवा 12 महिना यो चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता राखेर मैले हिँडेँ। र खेलकुदका गतिविधि गर्न खोज्दाखेरि कोरोनाको कारणले हामीलाई सरकारको स्वीकृति पाउने स्थिति पनि थिएन, त्यसमा हामी पनि सचेत हुने, कन्भिन्स हुन जरुरी थियो सुरुका दिनमा। र त्यो बेलामा हामीले के गर्यौँ भने आश्विन 4 गतेबाट खेलकुद विभागले चाहिँ देशमा कोरोना र नन कोरोना, कोभिड र नन कोभिडका बिरामीहरूको सङ्ख्या बढ्यो, रगतको अभावहरू व्यापक रूपमा हुन थाल्यो, त्यो सूचना प्राप्त भयो। अहिले हामी 77 जिल्लामा आश्विन 4 गते सुवर्ण शमशेरको स्मृति दिवसको दिन पारेर हामीले चाहिँ स्वर्गीय सुवर्ण शमशेरको हामीले रक्तदान कार्यक्रम देशभरि गरिरहेका छौँ। अहिले 32वटा भन्दा बढी जिल्लामा हामीले गरिसक्यौँ यो खेलकुदकै क्षेत्रबाट। साफ गेमका गोल्ड मेडलिस्टहरूलाई हामीले तत्कालै हामीले आर्थिक सहयोगसहित सम्मान पनि गऱ्यौँ। ओलम्पिकमा छनौट भएका खेलाडीहरू र कोचेजहरूलाई हामीले कोरोना बिमा गरिदियौँ। त्यसपछि अब अहिले अलिकति खुल्ला हुन थालेपछि मैले सबभन्दा पहिला त मेरै जिल्लामा हाम्रो पारिवारिक खर्चबाटै एउटा फुटबल टुर्नामेन्ट गरायौँ र त्यो टुर्नामेन्टको चिफ गेस्ट पनि शेरबहादुर दाइ हुनुहुन्थ्यो। हिजो पनि यहाँ
खुमबहादुर खड्का स्मृति अब यो अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगितामा शेरबहादुर देउवाज्यू नै प्रमुख अतिथिको रूपमा हामीले लिएर आएका थियौँ र अहिले हामीले चाहिँ देशभरि खेलकुदका गतिविधिहरूलाई अगाडि बढाएका छौँ। खेलकुदका गतिविधि धेरैभन्दा धेरै खेलाडी उत्पादन गर्ने पनि, उत्पादित खेलाडीहरूलाई पुरस्कृत हुनका लागि आर्थिक क्रियाकलापमा सहयोग पुर्याउनेदेखि लिएर र अरू के अरे गेम आयोजना गर्ने पनि र भविष्यमा चाहिँ हरेक जिल्लाको वडा स्तरसम्म खेलकुदका गतिविधिलाई अगाडि बढाउन हामीले प्रशिक्षकहरूको व्यवस्थापन गरेर अगाडि बढ्ने पनि योजना बनाएका छौँ र यसमा चाहिँ मैले अझ भन्नुपर्दाखेरि स्वास्थ्यको लागि पनि खेलकुद धेरै महत्त्वपूर्ण विषय भएको हुनाले स्वस्थ हुन जरुरी छ। म आज यो उमेरको भए मैले एउटा ट्याब्लेट खानु परेको छैन र म आजसम्म मलाई अल्छी लाग्ने, थकाइ लाग्ने, नरुच्ने, नपच्ने भन्ने मेरो रेकर्ड छैन होइन। 4 घन्टा सुते मलाई निद्रा पुग्छ। त्यसमा म नियमित व्यायाम गर्ने कुराले र आहार विहारको कुरामा मलाई त्यसमा मद्दत गरेको छ भन्ने म आफै पनि प्रमाण हो। त्यसकारणले अब हाम्रो अहिलेको चुनौती र हामीले गर्नुपर्ने विषय चाहिँ व्यापक रूपमा खेलकुदका गतिविधिलाई अगाडि बढाउने, खेलाडीहरूलाई वातावरण दिने र भविष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू भएकालाई प्रोत्साहित गर्ने, नभएका उत्पादन गर्ने र नेपालको शिर अथवा नेपालको झन्डालाई संसारमा फहराउनको लागि खेलकुद जतिको सजिलो र असल माध्यम केही हुनै सक्दैन। त्यसमा चाहिँ जोड गर्ने र अन्तमा खेलाडीहरूलाई एउटा व्यावसायिकताको चाहिँ अनुभूति दिलाउनको लागि सरकारमा हुँदा वा नहुँदा त्यो विषयमा कोसिस गर्ने र म खेलाडी भएर बाँच्न पाउँछु, खेलाडी भएर मेरो जीवन चल्छ र यो ठाउँमा पनि आर्थिक गुन्जायस छ र मेरो चाहिँ पाखुरामा बल हुन्जेल, तिग्रामा बोसो हुन्जेल, मेरो उमेर छ हुन्जेल म खेलाडी हुने र भोलि वृद्धावस्था भएपछि मेरा छोरछोरी र मेरा परिवार विचल्य हुने स्थितिको मानसिकता जहिलेसम्म खेलाडीहरूले बोक्छन् त्यो बेलासम्म खेलको प्रगति हुन सक्दैन र खेलमा लागेर मेरो जीवन चल्छ भन्ने परिस्थिति अलिअलि सुरुवात हुन थालेको छ। यसलाई चाहिँ अझ व्यवस्थित र सुदृढ गर्न मैले जे सक्छु मेरो तर्फबाट म निरन्तर रूपमा लाग्ने मेरो योजना छ। अब यो खेलकुदबाट अलिकति वर्तमान राजनीतितर्फ जाउँ। अहिले अब राष्ट्रिय राजनीतिमा एउटा काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका देखिएको छ। अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका के हो यहाँको देखाइबाट? अहिलेको अवस्थामा मात्रै काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण होइन। नेपाली काङ्ग्रेसले 2007 सालको आन्दोलनदेखि 62-63 को आन्दोलन हुँदै संविधान निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्नेसम्म काङ्ग्रेसको अहम नेतृत्वदायी भूमिका रहेको छ यो देशमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा। र नेपाली काङ्ग्रेसको सहयोग र चाहना बिना बिपी कोइरालाले पार्टी स्थापित गर्दा संवैधानिक राजतन्त्र भन्नुभएको थियो। त्यही कुरालाई काङ्ग्रेसले च्यापेर हिँडिरहेको थियो, त्यही अनुसरण गरेर त्यसलाई अङ्गीकार गरेर हिँडिरहेको थियो। तर राजा चाहिँ संवैधानिक राजा भएर बस्न यो देशमा पूर्व राजा ज्ञानेन्द्रले चाहेन। नचाहेपछि राज संस्थाले सिधै सरकार सञ्चालन गर्न अब सरकारको अध्यक्ष भएर बसेको स्थिति, कार्यकारी प्रमुख पनि हुने स्थिति भएपछि नेपाली काङ्ग्रेसले का युवाहरूको चाप पनि पर्न थाल्यो र पार्टी गणतन्त्रमा जाने एउटा चाहिँ निर्णय गरेर त्यसको नेतृत्व पनि काङ्ग्रेसले गर्यो। त्यसकारणले कुनै पनि नेपालमा राजनीतिक परिवर्तनको इतिहासमा काङ्ग्रेसको नेतृत्वदायी र अहम भूमिका रहेको कुरा इतिहासले प्रमाणित गर्दछ। र अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई जनताले हराएको छ। हिजो निर्वाचन गर्ने बेलामा 74 सालमा काङ्ग्रेस अहिले चुनाव हार्छ, त्यसकारणले तत्काल चुनाव गर्न हुँदैन, 3 महिना सारिदियो भने माओवादीको ठाउँमा एमालेको ठाउँमा हुन्छ। त्यसकारणले गर्दा अहिले चुनाव सारिदिनुहोस् भनेर कम्युनिस्ट पार्टी माओवादीकै नेताहरू पनि हाम्रा नेताहरूलाई भन्नुहुन्थ्यो भने म समेतलाई पनि, म त्यतिखेर सञ्चार मन्त्री थिएँ र मलाई पनि यो कुराहरू आएको थियो र हाम्रो पार्टीको नेताहरूले देश जित्नुपर्छ, जनताहरूले जित्नुपर्छ, हाम्रो नेतृत्वमा बनाएको संविधान कार्यान्वयन हुनुपर्छ। त्यसकारणले चुनाव गर्ने व्यवस्था हामीले बचाउन सक्यौँ भने, त्यो संविधान टिकाउन सक्यौँ भने चुनाव त आइरहन्छ। हिजो पनि जितेको हो, 2/3 पनि आएको हो, भोलि पनि जितौँला। त्यसकारणले मुलुक र जनता संविधानलाई साक्षी राखेर अहिले हामीले चुनावमा जानुपर्छ भनेर हामी चुनावमा गयौँ। चुनावमा हाम्रो हार निश्चित रूपमा भयो। हारेपछि हामी 5 वर्षको लागि जनताले त हामीलाई भोट दिएन। हामी चाहिँ प्रतिपक्ष भएरै प्रमुख भएर बस्नुपर्छ भन्ने मानसिकता अहिले पनि हो काङ्ग्रेसको र
र नेताहरूले यो अभिव्यक्तिहरू दिँदै आउनु पनि भएको थियो। तर तपाईँले भन्नुभएको जस्तो अहिले मलाई त अहिले फेरि म भन्नुभएको जस्तो म बुझ्दैछु, म भन्दैछु अब नेपाली कङ्ग्रेस बिना देशलाई निकास नहुने स्थिति देखियो। नेकपा ठुलो पार्टी थियो, त्यो ठुलो पार्टीको आन्तरिक लफडाले माओवादीको ठाउँमा एमालेको ठाउँमा गइसक्यो मात्र होइन, एमाले पनि दुईटा हुने देखिसक्यो। त्यसकारणले मधेस केन्द्रित दलहरू पनि अब सत्तामा नभएला संविधान संशोधन भनेका छन्, सत्तामा पुगेपछि सबै बिर्सिन्छन्, खालि यस्तै कुरा गरेर हिँडेका छन् र उनीहरू चाहिँ सत्ता लोलुपता मात्रै देखिएको छ। मधेसी जनताको हितका लागि यत्रो लामो समय सत्तामा बसेको मधेस केन्द्रित दलहरूले कुनै पनि किसिमको परिवर्तन गरेन। अब अहिले फेरि सत्ताबाट निक्लियो, उहाँ चौधरीको रिहाईको कुरा गर्छन् अनि संविधान संशोधनको कुरा गर्छन्। हिजो केपी ओलीजीको नेतृत्वमा सरकारमा रहँदा के आवाज निकाले त उहाँहरूले? कहाँ बाटो बन्द गरे, कहाँ हडताल निकाले, कहाँ जुलुस निकाले? त्यसकारणले उहाँबाट पनि अब भर देखिएन। नभइसकेपछि माधव नेपालजी र प्रचण्डजी त गएर पार्टी सभा शेरबहादुर देउवाज्यूलाई सरकारको नेतृत्व गरिदिनु पर्यो भन्नु जानुभयो। त्यसपछि नै उहाँले स्वीकार्नु भएन र अहिले पार्टीभित्र पनि हिजो दुई मत थियो, सरकारमा जानुपर्छ र जान हुन्न भन्ने, र अहिले फेरि संवैधानिक सङ्कट आउने देखियो। पहिलो ठुलो दलले सरकार बनाउनु पर्ने नेतृत्व, उनीहरूको नेतृत्वमा त्यो दलै दुजा भइसक्यो, अब टुक्रिसक्यो। त्यो स्थिति औपचारिक रूपमा घोषित नभए पनि त्यो चरणमा पुगिसक्यो। त्यसपछि आएर दोस्रो दल काङ्ग्रेसले सरकार नबनाएपछि मधेस केन्द्रले कहाँ बनाउनु, त्यसपछि आएर फेरि संवैधानिक सङ्कट आएर फेरि निर्वाचन, नेपाली काङ्ग्रेस अब सरकारमा जान्छ। त्यही त मध्यावधि चुनाव फेरि जानुपर्ने, के अरे फेरि चुनाव घोषणा गर्नुपर्ने स्थिति आयो। त्यो स्थितिमा चाहिँ अहिले काङ्ग्रेसभित्र व्यापक छलफल भइरहेको छ। यदि मुलुकले निकास पाएन, संवैधानिक सङ्कट पर्न थाल्यो र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुने स्थिति आयो भने काङ्ग्रेस सरकारमा जान तयार रहेको कुरा पनि सरसर्ती हेर्दा नेपाली काङ्ग्रेसभित्र अलि बुढापाका नेताहरू चाहिँ सरकारमा जानुपर्छ, अलि युवाहरूले चाहिँ जानुहुन्न भन्ने धार राखिराखेको देखिन्छ होइन। अब अहिले छैन। अहिले के छैन भन्दाखेरि सिनियर नेताहरूमा रामचन्द्र दाइले पनि शेरबहादुर तपाईँ अब यो अप्ठ्यारो भएर मुलुकलाई निकास नहुने स्थिति देखियो, तपाईँ जानुहोस् भन्न थालेको छ। अब युवा नेता भन्नेहरू पनि अब हेर्नुहोस्, म पनि युवै हुँ। कस्तो हो भने काङ्ग्रेसभित्रको युवा नेताहरू भनेर चाहिँ पार्टीलाई एउटा निश्चित दिशा दिने गरी कार्ययोजना सहितको विरोध गर्ने कोही पनि छैन नेतृत्वको। अलिअलि ट्याउ बोल्ने अनि कुन चाहिँ नेताको पछि लाग्दा आफ्नो पद सुरक्षा हुन्छ त्यो कुरा खेले मात्रै हो अहिलेसम्म। युवाहरू भनेर चाहिँ हामीहरू मध्येबाट कसैले पनि त्यो एउटा योजना बनाएर पार्टीलाई यसरी दिशा दिन्छु, पार्टीलाई यसरी बलियो बनाउँछु, अहिलेको यो कुरा भएन, यो कुरामा सुधार्छु भन्ने खालको कसैको पनि छैन। मैले फेरि भने अलिअलि हल्लाखल्ला गर्ने अनि बढी बोल्यो भनेर चाहिँ च्याप दिलान् भन्ने, जस्तै अस्ति योगेश भट्टराईजी धेरै कराइरहेको थिए, मन्त्री बनाइदियो, धुवाँधर समर्थनमा लाग्यो। यस्तै मात्रै हो हाम्रो। अब मैले यहाँनिर प्रश्न गर्न चाहेँ, जस्तो यहाँले धारणा राख्नुभयो कि पार्टीको एउटा छलफल भइराखेको कुरा राख्नुभयो होइन, महाधिवेशनको पनि सङ्घारमा हुनुहुन्छ यहाँहरू होइन। महाधिवेशनको सङ्घारमा चाहिँ नेपाली काङ्ग्रेस सरकारमा जाँदाखेरि कस्तो होला, यहाँको व्यक्तिगत विचार चाहिँ के छ? कुरा के हो भने सबभन्दा माथि हामीले मुलुकलाई राख्नुपर्ने हुन्छ। यो संविधान 6.5 दशक भन्दा पहिलादेखि नेपाली जनताले यो संविधान चाहेका थिए। यस्तो खालको, यसमा केही संशोधनका गुन्जाइस अझै छन्, तर यो खालको चाहिँ अब जुन अब सङ्घीयतामा आधारित, समावेशितामा आधारित जुन किसिमको चाहिँ यो संविधान बनेको छ, यो संविधानलाई जोगाउने पनि धेरै ठुलो दायित्व छ। त्यसमा पनि पहिलो संविधान सभामा 4वटा कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भए, संविधान दिन सकेन। दोस्रो अब ठुलो दल काङ्ग्रेस त्यतिखेर हुँदा पनि काङ्ग्रेस सरकारमा गएन। कहिलेकाहीँ सत्ता लोलुपता भनेर काङ्ग्रेसलाई भन्छ, चाहेको भए हामी जान सक्दैन, हामी गएनौँ र तेस्रो ठुलो दल एमाले नै गयो। काङ्ग्रेसले ठुलो पार्टीको रूपमा चाहिँ आफ्नो औकात प्राप्त गर्ने बित्तिकै यो देशमा संविधान दिन सक्यो, जारी गर्न सक्यो। र अहिले पनि काङ्ग्रेस बाहिर रहिरहँदा यो र हाम्रो यो खालि अधिवेशनको मात्रै कुरा गर्दा कहिलेकाहीँ चाहिँ यो संविधान चाहिँ भोलि अब बर्बाद हुने हो कि अझै एकपल्ट त आक्रमण भइसक्यो, फेरि अर्को आक्रमणमा के हुने हो, त्यो पनि काङ्ग्रेसले गम्भीरतापूर्वक हेर्नुपर्ने बेला छ। र अर्को कुरा, सरकारमा जाँदैमा हाम्रो अधिवेशन रोकिँदैन। अधिवेशनको प्रक्रिया सुरु भएको छ, भइरहेछ। लकडाउन 6 महिना हुँदाखेरि हाम्रो 6 महिना धकिलियो,
हामीले फागुनमा भनेको अधिवेशन हामीले भदौमा गर्नुपर्ने, त्यसपछि त हाम्रो संवैधानिक प्रावधानबाट पनि अडेस लाग्ने ठाउँ हामीलाई छैन। हाम्रो अब अधिवेशन विधानले हाम्रा सबै संरचनाहरूलाई क्रियाशील बनाएर केन्द्रीय अधिवेशन भदौमा गर्नै पर्छ, डेट तोकिएको छ र यसको काम पनि नेपाली कांग्रेस सरकारमा गयो भने महाधिवेशन निश्चित टाइममै हुन्छ, त्यो त गर्नै पर्छ नि। हामीलाई संवैधानिक रूपबाटै अब सार्ने अवस्था छैन, त्यो गर्नै पर्छ। र यो पार्टीले आफ्नो क्रियाकलाप पार्टीगत रूपमा भइरहन्छ, सरकारको क्रियाकलाप पनि भइरहन्छ र यसलाई सँगसँगै लान सकिन्छ। हजुर, र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज एउटा देश दौडहा गर्ने क्रममा सिन्धुपाल्चोकको वासीहरूको दुःख सुख हेर्नलाई ठोरी आइपुग्नु भएको छ, विजय बस्ती आइपुग्नु भएको छ। समग्र सामुदायिक रेडियो विजय बस्ती सुनेर बसेका श्रोताहरूलाई चाहिँ यहाँको सन्देश के छ? अब यहाँ विशेष गरी सिन्धुपाल्चोक, दोलखा लगायत धेरै जिल्लाका साथीहरूलाई मैले यहाँ भेटेँ। पहिलाको कुरा गर्दाखेरि त्यो बेलाका शासकहरूले यहाँ चाहिँ सीमा सुरक्षाको भित्री मनसायका साथ मान्छेहरूलाई यहाँ राख्ने व्यवस्था गरेको रहेछ। त्यतिखेर चाहिँ अब यहाँ सर्प बिच्छीदेखि लिएर अब सीमापारीका मान्छेहरूको पनि खतरा यहाँ धेरै थियो, जङ्गली जनावरहरूदेखि लिएर। त्यो एउटा चाहिँ कोरा चाहिँ पाखोलाई, कोरा जङ्गललाई एउटा बस्तीमा व्यवस्थापन गरेर आज चाहिँ यहाँका चाहिँ स्थानीय जनता र चाहिँ बाहिरबाट आएका साथीहरूले मिहिनेत गरेर यो ठाउँलाई धेरै सुन्दर बनाइसक्नु भएको रहेछ। मैले सुनेको ठोरी, मैले सुनेको यो विजय बस्ती जुन अवस्थामा हो त्योभन्दा धेरै सुधारेको रहेछ। यसका लागि म सम्पूर्ण यो शुभ कार्यमा लाग्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म यो रेडियोको कुरा छ, मैले यहाँ सुनिसकेँ कि वीरगन्जकै अथवा पर्साकै, वीरगन्ज मात्रै होइन पर्साकै एउटा अत्यन्तै पुरानो रेडियो र यो भेगको र ग्रामीण क्षेत्रको त पहिलो रेडियो रहेछ। र यो ठाउँलाई सुधार्ने, यो ठाउँलाई विकसित गर्ने, यो ठाउँका मान्छेहरूलाई सचेतनाका लागि सहयोग गर्ने र यो ठाउँका मान्छेहरूलाई चाहिँ सारा सूचनाहरू लिएर सम्प्रेषित गर्ने र मान्छेलाई चनाखो बनाउने काममा यो रेडियोको अहम भूमिका यो विजय बस्ती र यो एरिया मात्रै होइन, ग्रामीण क्षेत्रमा मात्रै होइन, यो चाहिँ पर्सा जिल्लामा चर्चित रेडियोको रूपमा तपाईँहरूले विकास गर्नुभयो। यसका लागि म चाहिँ अब खुसी पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। र अझ यो रेडियोले यो ठाउँको विकासका लागि, यो ठाउँको उन्नति प्रगतिका लागि सही सूचना चाहिँ जनतामा सम्प्रेषण गर्नका लागि तपाईँहरूको क्रियाशीलता अझ बढोस् र तपाईँहरूले जस अझ पाउन सक्नुहोस्। म यही शुभकामना पनि यो अवसरमा दिन चाहन्छु। हस्त पूर्व मन्त्रीज्यू, कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि अब यहाँ एउटा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको सिलसिलामा आउँदा यहाँ जिल्लावासीहरूको ठुलो उपस्थिति छ, यहाँ बसोबास छ भन्ने सूचना पाएँ। म यहाँ आएँ। यहाँ आइसकेपछि तपाईँको जस्तो एउटा पपुलर अब यो सञ्चार माध्यमबाट मैले आफ्ना केही कुराहरू भन्ने मौका, अहिलेको देशको सान्दर्भिक विषयवस्तुमाथि र यो ठाउँको बारेमा मैले केही कुरा राख्ने मौका पाएँ। यो मौका प्रदान गरिदिनु भएकोमा तपाईँ र तपाईँको रेडियो परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। प्रिय श्रोताहरू, कार्यक्रममा आजको सन्दर्भमा हुनुहुन्थ्यो र आजको कार्यक्रममा हामीले अतिथिको रूपमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, वर्तमान खेलकुद विभागका प्रमुख र पूर्व सञ्चार मन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका माननीय पूर्व मन्त्री मोहन बहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ। र आगामी दिनमा हामी यस्तै विषयवस्तु लिएर कार्यक्रममा प्रस्तुत हुनेछौँ। आजको बसाइबाट भने प्राविधिक रूपमा सहयोग गर्ने साथी सनम श्रेष्ठलाई विशेष धन्यवाद दिँदै म हेम चापागाई पनि छुट्टिन चाहे। नमस्कार। एउटा नम्बर राखिदिनुहोस् त मेरो 2597 हुँदै हो, अर्को 985110 16 775 मा त्यहाँ एउटा लिङ्क गरिदिनु भयो भने हुन्छ। 985110 16 755